जो व्यक्ति बुद्धिमान छ उसले यो जानेको हुन्छ कि शब्द हतियार जस्तै हो, शब्दले कसैलाई मार्न पनि सक्छ र बचाउन पनि सक्छ। हाम्रो समाजमा यस्ता उदाहरणहरू धेरै छन्। जस्तै श्रीमानले श्रीमतीलाई गाली गर्छ, श्रीमतीले सुसाइड गर्छिन्, यो नराम्रो शब्दले गर्दा हुन्छ। कोही व्यक्ति उदास छ, दुःखी छ, उसलाई कसैले सम्झायो भने खुसी हुन सक्छ। त्यसैले शब्दले हाम्रो जीवनमा कति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, शब्दमा कति ताकत हुन्छ र कसैसँग गफ गर्दा कस्तो शब्द प्रयोग गर्नुपर्छ आजको यो कहानीबाट बुझ्नेछौँ। समयको कुरो हो, एक युवक बौद्ध भिक्षुकमा जान्छ र आफ्नो कुराहरू राख्छ। हे गुरु, म आफैसँग दुःखी छु, बाहिरी रूपमा होइन भित्री रूपमा। बाहिरी रूपमा मलाई केही दुःख छैन, मसँग धन सम्पत्ति छ, मलाई शारीरिक कुनै समस्या पनि छैन। म आफ्नो मनसँग दुःखी छु किनकि मेरो शब्दहरू कसैले पनि सिरियस रूपमा लिँदैनन्, न साथीहरू लिन्छन् न परिवारले नै। मेरो कुराहरू कसैले पनि गम्भीरपूर्वक लिँदैनन्, किन लिँदैनन्? मेरो बोलीलाई रुचिपूर्वक सुन्दैनन्, किन सुन्दैनन्? गुरु, मलाई यो भनिदिनु। यो कुरो सुनेपछि गुरुले भन्यो, आज बिहान म जङ्गलको बाटो आउँदै थिएँ, जङ्गलमा कागहरू धेरै कराउँदै थियो तर कसैले वास्ता गरेन। केहीवटा आएपछि आएको थिए मयूर कराउँदै थियो, सबैले वास्ता गर्यो किनभने काग जति बेला पनि कराएको हुन्छ तर मयूर कुनै सन्देश दिनलाई कराएको हुन्छ। जस्तो पानी पर्न लाग्यो भने मधुर आवाजमा कराउने गर्छ, त्यस्तै मान्छेहरू पनि सही ठाउँमा सही शब्द बोले सङ्गीत हुन्छ, तिम्रो बोलीमा मोहित हुन्छ, तिम्रो बोली सुन्न थाल्छ। यदि तिमी गलत बोल्छौ, बिना तर्कका कुरा गर्छौ भने तिमीलाई कसैले गम्भीरतामा लिँदैन, तिमी पनि त्यो काग जस्तै हुन्छौ र तिमीलाई कसैले पनि मन पराउँदैनन् अनि तिमीलाई दुःख लाग्छ मेरो कुरा कसैले सुन्दैन भनेर। त्यसैले तिमी सही ठाउँमा सही बोल्ने गर, समाजमा तिम्रो ठाउँ बन्नेछ, इज्जत बन्नेछ। यो कुरा सुनेपछि युवकले भन्छ, हे गुरु, मलाई थाहा छ म धेरै बोल्छु तर मलाई शब्द नापतोल गरेर बोल्न आउँदैन र म कसैसँग गफ गर्दा यो पनि सोच्दिनँ कि के बोलौँ भनेर। कृपया मलाई यो भनिदिनु कि कुन ठाउँमा गएर के बोल्ने, कहाँ गएर चुप लाग्ने, मलाई मार्गदर्शन गरिदिनुहोस्। यो कुरो सुनेपछि गुरुले भन्यो, हे बालक, हामी जहाँ जान्छौँ जहाँ गएर बोले पनि सोचेर बोल्नुपर्छ, तर यदि तिमी चुप रहन सक्दैनौ भने म भनिदिन्छु कि कुन ठाउँमा गएर चुप लाग्ने भनेर। सुन, राम्रोसँग सुन। पहिलो ठाउँ, जब कसैसँग कसैले गफ गरिरहेको छ तर तिमीलाई त्यो विषयमा ज्ञान छैन भने तिमी नबोल, त्यहाँ तिम्रो अपमान हुन्छ। ध्यान दिएर सुन, सुन्न सक्नु पनि एउटा कला हो। तिमीले ध्यान दिएर सुन्छौ भने त्यो व्यक्तिलाई पनि थाहा हुन्छ तिमीले कुरा ध्यान दिएर सुनेको छौ, त्यसैले त्यसपछि राम्रो सम्बन्ध स्थापित हुन्छ। र दोस्रो कुरा, खाना खाने बेला कहिले बोल्नु हुँदैन, एक टुक्रा खानाको पनि स्वाद लिएर खानुपर्छ, जसले गर्दा शरीरलाई ऊर्जा मिल्छ र शरीर तन्दुरुस्त हुन्छ। र तेस्रो कुरो, यदि तिमी रिसमा छौ भने कहिल्यै नबोल्नु, किनकि मान्छे रिसमा धेरै बोल्छन्, त्यो बेला जस्तो शब्द पनि निस्किन सक्छ, शब्द कहिल्यै फिर्ता लिन मिल्दैन। त्यसैले रिसको बेला कहिल्यै नबोल्नु, यही बुद्धिमान व्यक्तिको एउटा रूप हो। र चौथो कुरो, जब चार मान्छेहरू बोल्दैछन् त्यहाँ आफ्नो कुरा राखेर अरूको कुरा काट्नु हुँदैन, यस्तो भयो भने तिमीलाई सबैले मूर्ख मान्नेछन्, मूर्ख ठान्नेछन्, तिम्रो भ्यालु गर्नेछ। र पाँचौ कुरा,
आमा बाबु तथा आफूभन्दा ठूला व्यक्तिहरूको कुरामा कहिल्यै विरोध नगर्नु र विरोध गर्नु हुँदैन, मौन तरिकामा बस्नुपर्छ भन्दै फेरि बौद्ध भिक्षुले भन्यो, कम शब्दमा आफ्नो भावनालाई निकाल्नुपर्छ, शब्द हतियार जस्तै हो, बोल्छौ भने होसमा बोल, ध्यान दिएर बोल, जीवनशैली यस्तो बनाऊ, जब बोल्छौ होसमा बोल, प्रेमसँग बोल, अरूको मनलाई पनि शान्त हुने गरी बोल। यो कुरा सुनेपछि युवक खुसी हुँदै बौद्ध भिक्षुलाई धन्यवाद दिँदै आफ्नो घर फर्कियो।